हाम्रो केही कुराहरू राखिदिनुहोस् न है, एकदमै समसामयिक तरिकाले। टपिक्स केही देखिएन कि केही कुराहरू त्यस्तो केही छ कि र्यान्डमली? केही छैन सर, एकदम ऱ्यान्डमली छ हजुरको अहिले जुन यो प्यानिक भइरहेको छ मार्केट, अलि मोटिभेसन गराउने तरिकाले हामीले सबै धेरैजना सुन्नु भएको छ, यो कुराहरू राखिदिनु न सर है त। थ्याङ्क यू। अब यस्तो छ है, अब यो पुँजी बजारमा चिल्ला कुरा गरेर अनि सबैलाई खुसी बनाउने तरिकाले मिठा मिठा कुरा मात्रै गरिदिएर चाहिँ प्रगति होला अथवा मान्छेलाई त्यो प्रभावकारी होला भन्ने ठाउँ यो होइन है। यहाँ चाहिँ मैले बारम्बार भनेको छु, म जति बाठो छु भन्छु, म जति चतुर छु भन्छु, मैले जति सिकेँ भन्छु, मलाई जति थाहा छ भन्छु, म भन्दा जान्नेले मलाई टोपी लगाइदिरहेको हुन्छ अथवा मलाई उसले मैले किन्न चाहेको भन्दा बढीको रेटमा मलाई भिडाइदिरहेको हुन्छ अनि मैले बेच्न चाहेको भन्दा एकदमै कम रेटमा उसले मेरो स्टकहरू खोसिरहेको हुन्छ। चाहे त्यो गलत न्युज छपाएर होस्, चाहे गलत कुरा भनेर होस्, चाहे गलत कुरा ग्रुपहरूमा पोस्ट गरेर होस्, यो पुँजी बजारको एउटा ब्युटी हो। यसलाई हामीले फेरि गलत भयो, यो प्रक्रिया गलत हो, यो यस्तो तरिका हो त्यो भन्न मिल्दैन। किनकि यो पुँजी बजारमा मैले 11 बजेदेखि 3 बजेसम्म म कसैलाई सपोर्ट पनि गर्नेवाला छैन, म कसैलाई चिन्दा पनि चिन्दिनँ भन्छु मैले। त्यो भन्नुको अर्थ के हो भने धेरै साथीहरूले भन्नुहुन्छ फेरि घमण्ड गर्यो, होइन, त्यो बेलामा घमण्डी हुनैपर्छ। 11 बजेदेखि 3 बजेको बीच भनेको त्यो युद्ध मैदानमा होमिने हो। हामी त्यहाँ कसैलाई सहयोग गरेर, कसैलाई सपोर्ट गरेर, कसैलाई प्रोटेक्ट गरेर, कसैलाई सेवामुखी भएर सेवा गरेर बस्ने बेलै होइन। 11 बजेदेखि 3 बजेको युद्ध मैदानमा हामी जब एउटा सिपाही बनेर भित्र छिरेपछि त्यहाँ भनेको आफूसँग भएका पैसाले सबैभन्दा बढी कित्ता किन्न कोसिस गर्ने हो। आफूसँग भएको कित्ताले सबैभन्दा बढी पैसा तान्न कोसिस गर्ने हो क्या। त्यहाँ भनेको मात्र दुइटै हो, त्यहाँ गएर चाहिँ स्टक हेर्ने अनि टिएमएसमा स्टक हालेर त्यसको इपिएस र पिई हेर्ने अथवा त्यसको टेक्निकल इन्डिकेटर क्यान्डल हेर्न लाग्ने होइन। सबै कुरा तयारी गरेर आफ्नो एकदम बलियो बनेर त्यो भित्र जाँदाखेरि चाहिँ हाम्रो मिसन र भिजन एउटै हुनुपर्छ। के हुनु पर्यो? कित्ता किन्ने हो भने कम पैसामा बढी कित्ता किन्नु पर्यो। पैसा आफ्नो कित्ताबाट पैसा लिने हो भने आफ्नो कित्ताबाट बढी भन्दा बढी पैसा लिनु पर्यो। तर विडम्बना यहाँ धेरै कुराहरू चाहिँ देखिन्छन्, सुनिन्छन्, मलाई एकदम अचम्म लाग्छ है। अब पहिलाको भनौँ न त्यो बुलिस र बेरिसको चक्रहरूमा धेरै समयहरू कति कस्ता कस्ता समयहरू गुजेर आइयो, कस्तो कस्तो अवस्था पार गरेर आइयो। त्यतिखेर मार्केट बेरिसमा यी अहिलेका यी विज्ञ विश्लेषक भन्ने यी तातो भुत्लो कोही पनि देखिँदैन। हेर्नुहोस्, यी अहिले बुलिस मार्केट भएपछि यी कहाँबाट उम्रिए फरक, कहाँबाट आफै अचम्ममा छौँ हामी। मैले अहिले देखेका जो विज्ञ भनेर कहलिएका 10% मान्छे चाहिँ पुरानै छन्, जो पहिलाको बुलिस बेरिस साइकलमा एकदम ती हामीसँगै भएका मान्छेहरू छन्। होइन भने यहाँ 20-50 हजार कमाउने बित्तिकै सबै विज्ञ अनि सबै जान्ने, यो भ्रम हो। यसले चाहिँ चाँडै दुर्घटना निम्त्याउँछ। दुर्घटना कस्तो दुर्घटना भने पैसा गुमाउने दुर्घटना है। पैसा गुमाउने दुर्घटना जसले अलिकति केही आफूसँग प्रफिट हुने बित्तिकै अब चाहिँ मैले सबै कुरा सिकेँ, अब त सबै यो मेरो लागि त पुँजी बजार त के किन हो भनेर हौसिने र रौसिने दुवैले नराम्रोसँग पछारिन्छन्। यो कुरालाई हामीले एकदमै ध्यान दिएर हिँड्नुपर्छ है, एकदमै ध्यान दिएर हिँड्नुपर्छ। बजार घट्यो अथवा घट्छ भनेको सुन्नै नचाहनेहरूले बजारमा प्रवेशै गर्ने होइन। सधैँ बजार बढ्नुपर्छ भन्ने मान्छेहरूले बजार प्रवेश गर्ने नै होइन। त्यस्ता मान्छेले चाहिँ प्राइमरीमा आइपिओ भर्ने हो, 100 रुपियाँ भन्दा सधैँ माथि हुन्छ, मेरो पोर्टफोलियो सधैँ बढो भनेर बस्ने हो। सेकेन्डरी मार्केटमा आएर बजार घट्छ भन्दा अरूलाई गाली गर्ने अथवा घट्छ भनेको सुन्नै नचाहने भनेको त्यो एक प्रकारको रोग हो। त्यो रोगलाई निको बनाउने के हो त भन्दा सबै बेच्ने, सर्लक्क बाहिर निस्किने, आइपिओ भर्ने, मजाले बस्ने। होइन भने सेकेन्डरी मार्केटमा त एउटा स्टकबाट राम्रै पैसा गुमाइयो भने पनि अर्को स्टकले अथवा त्यसलाई शिफ्ट गर्दा हुन्छ कि अथवा त्यही स्टकलाई तल आएर किन्दा हुन्छ कि, त्यहाँ भनेको पैसा घुमाउने हो र पैसाले पैसा बनाउने हो। यो कुराहरूमा क्लब हाउसमा आउनेले अथवा अन्त बोल्नेले, जहाँसुकै बोल्नेले बजार बढ्छ मात्रै भन्नुपर्छ त्यो म मान्दिनँ। बजार घट्छ पनि, बजार बढ्छ पनि। यो होइन कि अरूका लागि चाहिँ, अरूको लागि एकदम सबैका नजरमा चाहिँ राम्रो हुनका लागि बजार बढ्छ, बुम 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 अब त भोलि सर्किट लाग्छ, ती भनेका भ्रमको खेती गर्ने
दलालीहरू हुन् है, त्यस्ताको भर नपर्नु होला। मैले के भन्छु भने नेप्सेको इन्डेक्स हो, जुन हामीले इन्डेक्स हेर्छौँ, आज यति अङ्कले बढ्यो, यति अङ्कले घट्यो, यो भयो त्यो भयो, तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने कहिले सानो भोलममा कारोबार हुँदा पनि अथवा कारोबार रकम कम हुँदा पनि नेप्से चाहिँ ठुलो अङ्कले बढ्न सक्छ, अनि एकदमै ठुलो भोलममा कारोबार हुँदा पनि नेप्सेको अङ्क चाहिँ सामान्य सानो मात्रै करेक्सन हुन सक्छ अथवा सानो अङ्कले मात्रै फेरबदल हुन सक्छ। यो कुराबाट हामीले के बुझ्नुपर्छ भने सबैभन्दा ठुलो कुरा हामीले हेर्नुपर्ने के हो त भन्दा मैले अहिले के किनेको छु, म अब किन्दाखेरि कुन कुन कस्ता कम्पनी किन्न सक्छु र मैले विगतमा के गल्ती गरेँ, यो तीनटा कुरा हेर्नुपर्छ कि सधैँ। भोलिका दिनमा किन्नेलाई पनि हामीले वाच लिस्ट बनाएर राख्नै पर्छ। आज अहिले मैले 10वटा कम्पनी किनेको छु भने मसँग पैसा भएको खण्डमा अब म यही 5वटा कम्पनी किन्छु। ती भविष्यका लागि पनि स्टक हेर्दै गर्नुपर्छ र विगतमा किनेर फालेको स्टक पनि कुनैमा घाटा लाग्यो भने मैले के कारणले गर्दा घाटा खाएँ त, यति कुरा हेर्ने हो। यो हामीले नेप्सेको इन्डेक्स यो 230वटा 240वटा जति पनि लिस्टिङ भएका सबै कम्पनीको हो नि त नेप्सेको इन्डेक्स भनेको त। तर हामीले गर्नुपर्ने के हो त भन्दा आफ्नो इन्डेक्स हेर्नु पर्यो क्या, आफ्नो इन्डेक्स बनाउनु पर्यो, त्यो पनि कपीमा एउटा पेनले कोरेर बनाउनु पर्यो क्या आफ्नो इन्डेक्स। मैले यो कम्पनी किने, मलाई यो यति यतिमा मलाई यसले प्रफिट दियो, यसले यति लस गरायो। जति तपाईहरु आफ्नो स्टक र आफ्नो पोर्टफोलियोमा खेल्नुहुन्छ नि, कोही विज्ञ चाहिँदैन तपाईहरुलाई सिकाउन, त्यो तपाईहरुले गरेको कारोबारले नि तपाईहरुलाई सिकाउँदै जान्छ, तपाईहरुले गरेको कारोबारले नि तपाईहरुलाई एकदम पर्फेक्ट बनाउँदै लान्छ। यहाँ स्टकको बारेमा नभन्ने अथवा स्टकको बारेमा भने होइन, स्टकको बारेमा सुन्ने नै हो र स्टकको बारेमा भन्नै पर्छ भने मैले सबै स्टकको बारेमा भनिदिन सक्छु, त्यो मलाई कुनै प्रब्लम छैन। मैले कारोबार गरेकोहरूलाई म आफूले स्टडी गरे हुन्छु, मैले फ्याट्टै भनिदिन सक्छु। कारोबार नगरेकोहरूको मैले ल्यापटप अगाडि राखेर ल्यापटप अन गरेर त्यसको बारेमा हरेक कुराहरू भनिदिन सक्छु नि मैले। तर स्टकको नाम भन्दैमा, त्यसको इपिएसपी कण्ठ गर्दैमा, त्यसको पेड अफ क्यापिटल भन्दैमा विज्ञ बनिने होइन। आजको दिनमा धेरै चिजहरू छन् जसले एकदम सहज बनाइदिन्छ स्टकको नाम हानेपछि त्यसका सबै इन्डिकेटरहरू। तर त्यो गर्दै गर्दा हामीले के पनि हेर्नुपर्छ भने त्यो कम्पनी प्रतिको लगानीकर्ताको विश्वास कति छ, त्यो नेप्सेमा कतिको कारोबार भइरहेछ, त्यसको भनौँ न कारोबार रकम कतिको बढ्दै गएको छ या घट्दै गएको छ, त्यसलाई लगानीकर्ताले कतिको रुचाएका छन्, हरेक कुराहरू हेर्नुपर्छ। कतिपय कम्पनीहरू रिजर्भमा पनि टन्नै पैसा छ, इपिएसपी पनि राम्रो छ, तर भाउ चाहिँ बढ्दैन। तर त्यसैलाई दाँजोमा हेर्दा त्यो भन्दा कमजोर कम्पनी छ, तै पनि भाउ बढ्छ भनेपछि त्यो के कारणले हो त? त्यो कारण पत्ता लगाउनु पर्यो के। त्यो कारण पत्ता लगाउने काम कसको हो त भन्दा तपाई हाम्रो हो। हामी यस्तो बानी पर्यौं अलिकति दुःख भन्ने गर्दै नगर्ने, अनि कसले के भन्छ भन्ने त्यतै सुन्नतिर लाग्ने, कसले के गर्देला ए बाबा तपाईको लागि अर्काले गर्दिदैन, तपाईका लागि गर्ने तपाईले हो र मेरा लागि गर्ने मैले हो। यो पुँजी बजारमा सबैजनाको उद्देश्य त कमाउने हो नि त। यहाँ को चाहिँ समाजसेवा गर्न आएको छ, कसले चाहिँ म अरूलाई उभलाउँछु भनेर आएको छ, एकजना मान्छे पनि मैले यस्तो भेटेको छुइनँ कि त्यो मान्छेले म चाहिँ गुमाए पनि मलाई ठिक छ तर अरूले कमाउनु पर्छ भन्ने भावनाको मान्छे मैले अहिलेसम्म कहीँ पनि भेटेको छुइनँ। बरु यस्तो भेटिन्छ उसँग 2 रुपियाँको ज्ञान हुन्छ तर 20 रुपियाँमा बेच्छ, व्यापार गर्छ आफ्नो ज्ञानको, र त्यो 2 रुपियाँमा उसको आफूसँग भएको ज्ञानको मूल्य 2 रुपियाँ छ भने त्यसलाई 20 रुपियाँमा बेच्दाखेरि त्यो ग्याप छ नि 18 रुपियाँको ग्याप, त्यो जति घातक, त्यो जति समस्या पार्ने अरू केही पनि हुँदैन। यहाँ चाहिँ स्टकको नाम भनिदिएर त्यो फलानाको पी यति छ, त्यसको इन्डिकेटर यस्तो छ, अथवा त्यसको क्यान्डल ग्रीन बनेको छ, अथवा त्यसको चाहिँ रेड बनेको छ भन्ने चाहिँ विज्ञ। अनि स्टकको नाम नभनौँ, बरु कम्पनीहरू छान्न सिकौँ अथवा बजारमा आफ्नो रणनीति कसरी बनाउने त्यो आइडियाहरू सिकौँ भन्ने मान्छे चाहिँ नजान्ने भन्ने जुन एउटा यो अहिलेको बजारको भ्रम छ, त्योबाट हामी माथि उठ्नुपर्छ। बजार बढ्छ पनि घट्छ पनि, अहिलेको मैले बारम्बार भन्दै आइरहेको छु, अहिलेको बजार नबढ्नुको कारण भनेको एउटै कारण हो, पैसा छैन बजारमा, भएका पैसाहरू पनि निस्केका छैनन्, सरकारको ढुकुटीमा पैसा छ, ढुकुटीमा भएको पैसा बाँडफाँड भएर विभिन्न निकायहरूमा गएको छैन। अलिकति आर्थिक व्यवस्थापनमा अहिलेको म्यानेजमेन्ट कमजोर देखिएको छ, यो कुरा पक्कै हो।
नभए हाम्रो जस्तो देशलाई यो बेलामा चाहिँ विदेशबाट वैदेशिक ऋण लिएर पनि यो अवस्था आएको थियो भने चाहिँ हरसम्भव प्रयास गरेर पनि नगर्न सकेको भन्ने हुन्थ्यो होला। तर अलिकति ज्ञानको कमी र व्यवस्थापनमा मुख्य कुरा चाहिँ पुँजीको व्यवस्थापन गर्न नजान्दाखेरि अहिलेको अर्थ सम्हाल्ने नेतृत्वले चाहिँ अलिकति यसलाई व्यवस्थित गर्न नजान्दाखेरि अहिले यो अवस्था आएको हो। होइन भने राज्यसँग हरेक उपाय हुन्छन् जुन चिजले गर्दाखेरि यो तरलता पनि सहज हुन्छ र यस्तो हाहाकार यो नचाहिने हाहाकार हो। यो हामीसँग गोजीमा पैसा हुँदा हुँदै पनि यो हाहाकार बनाउनु भनेको यो चाहिँ एउटा प्यानिक सिचुएसनले खडा भएको अवस्था हो। यस्तो बेलामा राज्यले आफ्ना संयन्त्रहरू युज गरेर उसले धेरै चिजहरू गर्न सक्छ र यो हाम्रो अहिले जति हामी तरलताको यो हामीले हाहाकार भएको अथवा तरलताको समस्या जति सोचिरहेछौँ आफ्नो यहाँ भएका स्रोत र साधनलाई परिचालन गर्ने हो भने यस्तो समस्या आउँदैन। अब यसलाई पनि सरकारले केही चिजहरू पक्कै पनि हेरिरह होला, केही तयारी पक्कै गरिरह होला। आशा गरौँ यो अवस्था चाँडै नै सहज होला। अब हाम्रो लागि अहिलेको जुन नियमनकारी निकायमा आएका मान्छेहरू छन् उनीहरूको कुरा गर्दा गराई अथवा उनीहरूको कुराहरू बुझ्दा उहाँहरूसँग कुराहरू गर्दाखेरि चाहिँ यतिको पोजिटिभ हुनु भनेको हाम्रो लागि एकदम सुइटेबल मान्छेहरू छन्। अब भोलिका दिनमा काम कस्तो गर्छन् काम हेरौँला। यो सुरुमा यो तपाईहरुले टुकी बत्ती कतिले बाल्नु भएको छ। मैले चाहिँ पहिला पहिला पढ्दाखेरि धेरै समय चाहिँ बिजुली थिएन हाम्रो गाउँमा र मैले चाहिँ टुकी बत्ती बालेको थिएँ। त्यो टुकी बत्ती मट्टितेल सिसीमा हालेर त्यो टुकी बत्ती बाल्दाखेरि चाहिँ त्यो बत्ती सुरुमा पनि झस्स भएर ठुलो बल्छ अनि तेल सकिएर निम्ने बेलामा पनि ठुलो बल्छ। अब अहिले चाहिँ के भएको छ यो कुराहरू तपाईहरु आफै बुझ्नु होला। अब कुनै झुल्केका बत्ती होलान्, कुनै निम्न लागेका बत्ती होलान्। त्यो आफ्नो आफ्नो तरिकाले अलिकति पब्लिकमा चर्चा हुनको लागि अथवा अलिकति आफूलाई राम्रो देखाउनको लागि गर्ने कुराहरू र साँच्चै नै रिजल्ट ल्याउने कुराहरूमा धेरै नै फरक पर्छ। मुखले बोले जस्तो काम गर्न त्यति सहज छैन। जुन हामी पुँजी बजारबाट सोचिरहेका छौँ हामीले यो पुँजी बजारबाट त्यति सजिलो पैसा कमाइला भन्ने चाहिँ सोच्नु हुँदैन है। म जति तपाईको पोर्टफोलियो बढ्दै जान्छ त्यति नै मेरो पोर्टफोलियो भोलिका दिनमा घट्न सक्छ। मैले बढ्दो बजारलाई र मेरो पोर्टफोलियो बढ्ने मात्र होइन भोलिका दिनमा मेरो पोर्टफोलियो घट्न पनि सक्छ है भन्ने कुरा सँगसँगै लिएर हिँड्न सक्यो भने चाहिँ सजिलो हुन्छ। र म तपाईहरु सबैलाई एउटा के आग्रह गर्छु भने डिसिजन चाहिँ आफ्नो लिनु होला है। मैले भोलि कसैलाई कुनै कम्पनी किन भनेर भने पनि मेरो कुरा नपत्याउनु होला। एकचोटी त्यो कम्पनीको बारेमा स्टडी गरेर मैले भनेको ठिक रहेछ भने हो यो मान्छेले ठिक भनेछ भन्नु होला। यदि मैले भनेको गलत रहेछ भने ठिक छ यो मान्छेले गलत भन्दो रहेछ अब यसलाई कहिले पनि सोध्दिन भनेर नगर्नु होला। तर यदि तपाईहरु अरूको भरमा अथवा अरूको सल्लाहमा निर्णय लिएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईले आफूले आफूलाई कहिले पनि पर्फेक्ट बनाउन सक्नुहुन्न। सधैँ तपाई अरूमा निर्भर रहनुहुन्छ। त्यो भनेको चाहिँ दिगो रूपमा कारोबार गर्नको लागि सक्षम हुने तरिका होइन। तपाईले आफूले लिएको डिसिजन चाहिँ तपाईको लागि भोलिका दिनमा पनि एउटा सिकाइको चरण हुन सक्छ। हरेक कुराहरुमा ध्यान दिएर अगाडि बढ्नु होला। बजारको भविष्यलाई हेर्दाखेरि बजार धेरै नै माथि हो। बजार धेरै नै माथि हो। तर यी पसल थापेका पसलेहरूले जस्तो भोलि यति अंक पर्सि यति अंक यसको धरको यहाँ त्यस्तो धरको त्यहाँ त्यो चाहिँ म जान्दिन भन्न। अब त्यो त्यही तरिकाको खेलोमेलो भएर मलाई पनि आफ्नो यो भनौं न आफूसँग भएको भन्दा बढी मूल्यमा ज्ञान बेच्न मन थियो भने चाहिँ मैले त्यो पनि तयार गर्थेँ होला। मलाई त्यसरी भन्न चाहिँ आउँदैन। तर मेरो सोझो बुझाइ मैले लामो समयदेखि यो बजारलाई हेरेको बुझाइ र मैले विभिन्न चरणहरू भोग्दै गर्दा प्यानिक सिचुएसन भएर रातभरि निन्द्रा नलागेर भोलि कतिखेर बजार खुल्ला र भनेर बसेको पनि त्यस्तो अवस्थाबाट पनि गुज्रेर आएको हुँदाखेरि चाहिँ बजारमा अहिलेको रेटमा किन्दाखेरि कोही पनि पछुताउनु पर्ने अवस्था छैन। तर कम्पनी राम्रो छान्न सक्नु पर्यो। कम्पनी हेर्दाखेरि भोलिका दिनमा त्यो कम्पनी किन छाने त भन्ने चाहिँ जवाफ हुन सक्ने गरी छान्यो भने पक्कै पनि यो अहिलेको हाम्रो पुँजी बजारले अथवा आजको रेटमा अथवा भोलिको रेटमा किन्दाखेरि यसले निराश बनाउँदैन। तर लगानी गर्दै गर्दा एउटा कुरा चाहिँ तपाईले पहिल्यै सोध्नु पर्यो कि तपाईले लगानी कति समयको लागि गर्ने। 3 दिनमा 4 दिनमा 5 दिनमा 10 दिनमा म प्रफिट निकाल्छु भन्नुहुन्छ भने तपाई पुँजी बजारको लागि सुइटेबल मान्छे होइन। तपाई लगानी नै नगर्नुस्। कम्तीमा पनि
बीचमा प्रफिट बुक गर्न पाइयो त्यो धेरै खुसीको कुरा भयो नभए कम्तीमा पनि 10% 15% प्रफिट खानको लागि 2 महिना 3 महिना त कुर्छु भन्नु पर्यो नि 3 महिनाको लागि त सोच्नु पर्यो नि तर यहाँ कस्तो छ किनेको भोलिपल्ट डबल हुनु पर्यो अथवा किनेको 3 दिनमा सर्किट लाग्नु पर्यो अनि त्यसको 1 को 1.5 1.5 को 2 हुनु पर्यो त्यो हुँदैन है त्यो खोज्नु भनेको आफ्नो पैसा गुमाउनु बराबर हो त्यही भएर अलिकति सजग हुनुस् सबैभन्दा ठूलो कुरा तपाईहरुसँग एउटा हतियार राख्नुस् त्यो हतियार भनेको तपाईको ज्ञान हो तपाईको अध्ययन हो त्यो हतियार तपाईसँग बलियो राख्नु भयो भने जसले जे भने पनि कसैले म्यानिपुलेटै गरे पनि भोलि बजार घटेर 1000 पुग्छ भन्नु भने पनि ल भाइ तँलाई शुभकामना भनेर पठाइदिन सकिन्छ के आज मलाई कसैले यो बजार घटेर 1500 1800 मा आउँछ भने ठिक पारिस भाइ तैले हो त्यो चुप लागेर 1500 मा किन्न बस भन्छु म एक थोपो पनि प्यानिक हुन्न है म हुँदै हुन्न कि यो कुराहरुमा चाहिँ सबैजना म जस्तै स्ट्यान्ड लिन सक्ने अथवा म जस्तै आफ्नो लागि आफ्नै निर्णय लिन सक्ने बन्नुस् भन्ने चाहिँ मेरो भित्री मनदेखिको चाहना हो जति लगानीकर्ताहरु चाहिँ पर्फेक्ट बनेर यो मार्केटमा टिक्नुहुन्छ त्यति मार्केटको भविष्य उज्जवल छ यहाँ नयाँ लगानीकर्ता 100 किता 1000 किता 200 किता ती यस्ता उस्ता भन्ने ती भनेका ती भ्रमको खेती गर्ने ती मानसिक रोगीहरु हुन् चाहे 10 किता किन्नुस् चाहे 10,000 किता किन्नुस् सबैजनाको हाम्रो अस्तित्व र हाम्रो हिस्सा भनेको यो बजारका लागि बराबरी हो यहाँ कोही ठूलो रकम लगानी गर्नेले ठूलो नाफा खाला 100 किता किन्नेले त्यही बराबरको नाफा खाला यहाँ सानो ठूलो यो विभेदै हटाउनुस् हामी सबैको हिस्सा बराबरी हुन्छ हामीले जति लगानी गर्छौं त्यति बराबरको प्रतिफल पाउँछौं हामी सबै यो बजारमा टिक्नु पर्यो यति भन्न चाहे मैले थ्यांक